शं शनैश्चराय नमः। प्रस्तुत छ 2079 साल श्रावण 21 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल श्रावण 21 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 6 तारिक नरनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलात्व, नवमी तिथि राति 9:28 त्यसपछि दशमी तिथि रहनेछ। विशाखा नक्षत्र दिउँसो 2:26 त्यसपछि अनुराधा नक्षत्र रहनेछ। शुक्लयोग पूर्वाह्न 10:27 त्यसपछि ब्रह्मयोग रहनेछ। बालवकरण पूर्वाह्न 10:25 त्यसपछि कौलवकरण राति 9:28 अन्तिम तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा बिहान 8:42 त्यसपछि आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि बिहान 8:42 त्यसपछि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूको आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:30 सूर्यास्त साँझ 6:48 हुनेछ। आज कुनै पनि विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:50 देखि पूर्वाह्न 10:30 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:51 देखि दिउँसो 3:31 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:10 देखि बिहान 8:50 रहेको छ। चरबार बेला मध्याह्न 12:10 देखि दिउँसो 1:51 रहनेछ। अमृतबार बेला दिउँसो 3:31 देखि अपराह्न 5:11 रहनेछ। लाभबार बेला साँझ 6:51 देखि बेलुका 8:21 रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा बिहानको सुरुवाती समय केही सकारात्मक सोचका साथ सुरुवात हुन सक्ने दिन हो। आज व्यक्तिगत पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि तपाईँले केही प्रयास गर्नुपर्ने र केही हदसम्म सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ र आफ्नो काम कार्यको क्षेत्रमा केही उपलब्धिका स्रोतहरूसम्म पहिचान गर्न सक्ने दिन हो। तर आज शरीरमा क्रमशः आलस्यपन छाउँदै जान सक्ने दिन रहेको छ। केही नराम्रा कुराहरूले मनलाई थोरै खिन्नता बोध गराउन सक्ने दिन रहेको छ। तर कोही त्यस्तो नजिकको व्यक्तिहरूबाट भने साथ सहयोग हौसला भने मिल्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा आत्मबलमा थोरै कमीपन महसुस हुन सक्ने दिन रहेको छ र आफ्नो जिम्मेवारीप्रति
पूर्ण रूपमा ध्यान दिन नसक्ने दिन रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत गर्न सक्ने र घरायसी कार्यहरूलाई पनि सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। आज केही मानसिक तनाव भने बढ्न सक्ने दिन रहेको छ। आज कुनै अप्रिय खबरले मनलाई खिन्न गराउन सक्ने दिन पनि हो। काम कार्यको क्षेत्रमा काम गर्दै जाँदाखेरि दोहोर्याउनु पर्ने अवस्था आइपर्न सक्छ। आज काम गर्दा थोरै सावधानी रहेर गर्नु राम्रो हुनेछ। घर परिवारका लागि समय जुटाएर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँ व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने कारोबार गर्दा ऋण लेनदेनको क्षेत्रमा थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज खर्चमा केही अप्रत्याशित वृद्धि हुन सक्छ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा केही कठिनाई महसुस गर्न सक्ने दिन हो। पारिवारिक जीवनमा समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय छ भने आज प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। अध्ययनमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन रहेको छ। स्वास्थ्य खानपिनका कुरामा पनि विचार पुर्याउनु पर्नेछ। आजको दिनमा तपाईँका लागि मध्यम समय हो, त्यसैले काम गर्दा कुनै पनि कुरामा थोरै सोच विचार गरेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि केही सकारात्मक जोस जागरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ। आज तपाईँको जीवनशैलीमा केही निखारपनको अनुभूति गर्न सक्ने र तपाईँको काम कार्यको क्षेत्रमा काम कार्य गर्ने शैलीले व्यक्तित्वमा केही आकर्षक प्रभाव बढ्न सक्ने दिन रहेको छ। तपाईँले गरेको कुनै पनि कामको केही हदसम्म प्रशंसा हुन सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा अरूलाई प्रभावित पारेर आफ्ना केही महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहेको छ भने साथीभाइसँग नजिकपन बढ्न सक्ने साँझको समयमा केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने दिन रहेको छ र आज केही मनोरञ्जनात्मक कार्यहरू पनि हुन सक्छन्। तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरू रोकिएको छ भने त्यो कार्यलाई कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँको सोच विचार पुग्न सक्छ। आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि हो। कोही चिर परिचित व्यक्तिसँगको भेटघाटले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्छ। आज भौतिक साधन जुट्न सक्ने दिन हो। केही राम्रो योजनाहरू प्रारम्भ हुन सक्ने दिन पनि रहेको छ। परिस्थिति अनुकूल बनाएर अगाडि बढ्नका लागि आफूले पनि सकारात्मक व्यवहार र सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर बढ्नु राम्रो हुनेछ। घरायसी काम कार्यको क्षेत्रमा सरसफाइतिर पनि ध्यान जान सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा थोरै वृद्धि हुन सक्ने दिन पनि हो। दैनिकी आय आर्जनमा पनि केही सुधार ल्याउन सकिन्छ। आज काम वा व्यापारको सिलसिलामा केही यात्राहरू हुन सक्छन् वा मनोरञ्जनात्मक यात्राहरू पनि हुन सक्ने दिन हो। आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। प्रेम सम्बन्धको कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने समय रहेको छ। भौतिक सुख सुविधातिर मन जान सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। सृजनात्मक क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि केही सृजनात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आज तपाईँको आफ्नो प्रयास र लगनशीलतामा तपाईँका कुनै पनि महत्त्वपूर्ण कार्यहरू अगाडि बढ्न सक्ने दिन हो र तपाईँको महत्त्वपूर्ण निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा अरूमा धेरै भर पनि नपर्नुहोला। आफ्नो काम कार्य जिम्मेवारी
जिम्मेवारीहरूलाई आफैले पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँ आफैमा केही पुरुषार्थी पनि बन्न सक्ने दिन पनि हो भने आज काम कार्यको क्षेत्रमा केही नयाँ कार्यमा अग्रसर हुने मौका जुट्न सक्ने समय रहेको छ। केही जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय पनि हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ भने कामप्रतिको अभिरुचि बढ्न सक्ने समय हो र आज केही कठिन कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने दिन पनि हो। आज चुनौतीको केही सामना गर्नुपर्ने अवस्था पनि देखिन्छ। आज तपाईँको प्रयासले केही यश आनन्द प्राप्तिको दिन बन्न सक्छ। आज केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक दिन छ। तपाईँको कार्य गोपनीयतामा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज व्यावसायिक प्रतिफल पनि सकारात्मक मिल्न सक्ने दिन हो। आज लगानी गर्ने अवसर केही प्राप्त हुन सक्ने दिन रहेको छ। आय आम्दानी पक्षमा क्रमशः सुधार हुँदै बढ्न सक्ने समय पनि हो। तर सामान्य मनोरञ्जनात्मक कुराहरूमा आर्थिक खर्च भइदिन सक्छ। त्यो कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि बढ्न सक्ने दिन हो। आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा नजिकपन बढ्न सक्ने समय रहेको छ। तपाईँको कार्यमा मात्र व्यस्त नभएर प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नु जाती हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा ध्यान दिँदा पढाइ पक्ष सकारात्मक रहन सक्ने दिन हो भने आज केही यात्राहरू हुन सक्छ। यात्रामा निस्कनुपर्ने दिन बन्न सक्छ। तपाईँले आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि केही अस्थिर मनका साथ दिनको सुरुवात भए तापनि तपाईँको दिन क्रमशः सुधार हुँदै जान सक्ने देखिन्छ। आज कुनै विशेष काम कार्यको क्षेत्रमा केही शुभ खबर मिल्न सक्छ। काममा केही सफलता मिल्न सक्ने दिन पनि हो। तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा केही ठुला व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। कसैले तपाईँलाई अर्थी उपदेशहरू दिँदैछ भने त्यो तपाईँका लागि उपयोगी बन्नेछ। आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ र तपाईँले गरेको कर्ममा भाग्यले केही साथ दिन सक्ने दिन पनि हो। आज आफैमा थोरै धैर्य एवं लगनशील भएर बढ्ने कोसिस गर्दा अझ राम्रो प्रतिफल मिल्न सक्ने समय रहेको छ। शरीरमा केही फुर्तीपन बढ्न सक्ने समय हो। कुनै कुराले उत्साह जगाउन सक्छ वा कुनै पनि मनोरञ्जनात्मक कार्यहरूमा संलग्न हुन सक्ने दिन पनि रहेको छ। आज तनाव र समस्याहरूबाट तपाईँ क्रमशः बाहिर फुत्कन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। आज धार्मिक कार्यहरूमा रुचि राखेर बढ्नुहुन्छ। गरिब दिन दुखी भेटिहाले भने केही सहयोग गरेर बढ्नुहुन्छ भने तपाईँको मन खुसी रहन सक्छ। आज व्यवसाय वर्गहरूका लागि व्यवसायको क्षेत्रलाई केही फराकिलो बनाउने तपाईँमा कुनै योजना बन्न सक्ने दिन पनि हो। आज आर्थिक क्षेत्रमा क्रमशः सफलता मिल्दै जानेछ। मन प्रस्फुलित रहन सक्ने समय हो। तपाईँका ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। आज केही राम्रो खबर कतैबाट सुन्न पाइन्न सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय पनि हो। आज सन्तानको प्रगतिका लागि केही सोचमग्न हुन सक्ने दिन पनि रहेको छ। प्रेमिल जोडीका लागि प्रेमीको केही भावनात्मक मागहरू पुरा गर्न सक्ने दिन हो। आज केही नजिकपन बढ्न सक्छ। सुख दुःखका भावनाहरू सेयर गर्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि बढ्न सक्ने समय छ। आज मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्षमा केही कमी कमजोरीहरू थिए भने पनि सुधार हुँदै जान सक्ने दिन रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि केही हिम्मत साहसका साथ दिनको सुरुवात भए तापनि आज
चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा मेहनतको केही परिणाम भने प्राप्त गर्न सक्ने समय रहेको छ। तर कुनै पनि कार्यहरू समयमै नबन्दाखेरि केही चिन्ता लिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। तर तनावप्रति धेरै ध्यान नदिनुहोला। आज तपाईँले केही खुसी लिएर बढ्ने, केही खुसीका कुराहरूमा समय व्यतीत गर्दा अझ राम्रो हुनेछ। आफन्त परिवारजनका लागि केही समय खर्चिनुपर्ने अवस्था रहन सक्छ। घर व्यावहारिक कुनै पनि कुराहरू तपाईँका पुरा भएका छैनन् भने ती घर व्यावहारिक कुराहरूलाई पुरा गरेर बढ्न सक्ने दिन रहेको छ। कृषि पशुपालन गर्नेहरूका लागि भने आजको दिन सकारात्मक नै देखिन्छ। आज तपाईँको काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुन सकिन्छ वा छरछिमेकहरूसँग केही नजिकपन बढ्न सक्ने दिन पनि रहेको छ। तर बोलीमा भने थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही नयाँ कुरा सिक्ने अवसरहरू कतैबाट मिल्न सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सोचेअनुसार अरूबाट साथ सहयोगमा भने थोरै कमी महसुस गर्न सक्ने दिन पनि हो। तपाईँको काम कार्यको क्षेत्र मध्यम रूपमा अगाडि बढ्नेछ। आय आम्दानी पनि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। घर गृहस्थ जीवनका कुराहरूमा केही समय खर्चिनुपर्ने अवस्था देखिन्छ। तपाईँ कुनै पनि साझेदारी काम कार्यको क्षेत्र हुनुहुन्छ भने त्यो क्षेत्रमा राम्रो नै रहन सक्ने समय हो। कार्य वातावरणमा तपाईँले राम्रो बनाउनका लागि रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज केही ठुला व्यक्तिले दिएको सल्लाह अनुसार गरेको काम पनि केही राम्रो हुन सक्छ। व्यवसायी वर्गहरूका लागि केही नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नहुन सक्छ। आज निर्णय गर्ने कुराहरू आइपर्दाखेरि मनमा थोरै दोधारपन भने बढ्न सक्ने दिन हो। आफन्त परिवार बन्धु बान्धवमा भने तपाईँका कुराले केही वैमनस्यताहरू रहन सक्छन् कि त्यो कुरामा थोरै सजग रहनुहोस्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा थोरै खटिनुपर्ने दिन रहेको छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा केही कमी महसुस गर्न सक्ने समय हो। आज स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समयमा आफन्तहरूबाट साथ सहयोगमा दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा जोस जाँगर प्रशस्त रहन सक्ने दिन पनि हो। केही नयाँ काम कार्यको क्षेत्रमा तपाईँले केही योजना बनाउन सक्ने समय पनि रहेको छ। दैनिकी जीवनचर्या भने सकारात्मक रूपमा बढ्न सक्ने दिन हो। आफ्नो काममा केही दक्षता हासिल गर्न सक्ने समय रहेको छ। गरेको कर्ममा कर्मफल प्राप्त हुन सक्ने र मन प्रसन्न रहन सक्ने दिन पनि हो। आज तपाईँको काम कार्य गर्ने शैलीले केही नजिकका व्यक्तिहरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ। आज केही लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर जुट्न सक्छ वा केही वार्तालापको अवसर जुट्न सक्छ। दुःख सुख सेयर हुन सक्ने दिन पनि रहेको छ। आज परिश्रम अनुसारको उपलब्धि हासिल हुन सक्ने दिन हो। आज केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्नेछ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन हो। कुनै कठिन कार्यहरू अधुरै छन् भने ती अधुरै कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। घर व्यावहारिक कुराहरूका कार्यहरू पनि अधुरै छन् भने ती कार्यहरूलाई पुरा गर्न सक्ने दिन पनि हो। र आज साँझको समयमा केही मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आज कुनै प्रतिस्पर्धाको क्षेत्रमा यदि सामेल हुँदै हुनुहुन्छ भने केही शुभ फल प्राप्त हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। केही सङ्घर्षहरू भने आइपर्न सक्छन् तर सङ्घर्षलाई बढाउने कार्य भने नगर्नुहोला। सजिलै समाधानको बाटो खोज्दै बढ्नु जाती हुनेछ। आज व्यवसायी वर्गहरूका लागि सकारात्मक दिन रहनेछ। व्यावसायिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। थोरै समयमा पनि केही उपलब्धि हासिल गर्न सक्ने समय पनि हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त हुन सक्छ। आज काम र व्यावसायिक क्षेत्र सकारात्मक छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग केही आत्मीयता पनि बढ्न सक्ने दिन हो। प्रेम जीवनमा पनि नजिकपनको आभास बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर क्रमशः बढ्न सक्ने दिन हो। स्वास्थ्य समस्याहरू थिए भने पनि न्यूनीकरण हुनेछन्। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि। राशि हुने महानुभावहरूका लागि केही सृजनात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ। आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मेहनतले केही मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि हो। आज अवसरहरूको पछि लाग्न सक्ने समय रहेको छ। कुनै अधुरा कामहरू बन्दाखेरि मनमा प्रसन्नता छाउन सक्ने दिन हो र लगानीका लागि केही अवसर पनि जुट्न सक्छ। काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्ने छन् र तपाईँका सहयोगीहरूले साथ दिएका छैनन् भने पनि ती सहयोगीहरू नजिक हुन सक्ने आज केही कार्य सुझावहरू दिन सक्ने समय रहेको छ। आज तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन हो र घर व्यावहारिक कार्यहरूलाई पनि सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन पनि रहेको छ। बोलीमा मिठासपन बढ्ने हुँदाखेरि आज अरूको मन सजिलै जित्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधन आदिको क्षेत्रमा कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यापार व्यवसायको अधिक प्रचार प्रसार गर्नका लागि पनि आजको दिन सकारात्मक नै बन्नेछ र तपाईँको आजको योजना अनुसार केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने, नयाँ सम्पर्कहरू बढाउन सक्ने दिन पनि रहेको छ। कार्य वातावरण सकारात्मक रहनेछ। व्यवसायी वर्गहरूका लागि कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने ती कारोबारहरू सहज रूपमा सम्पन्न हुनेछन्। आज व्यापार व्यवसायको क्षेत्रमा केही सफलताको अनुभूति गर्न सक्ने दिन हो। नयाँ क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। तपाईँको हातबाट कुनै पनि धन गएको छ भने त्यो धन फिर्ता लिन सक्ने दिन पनि हो। आज उपभोग्य वस्तु कुनै पनि किन्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आर्थिक खर्च नै भए तापनि आज केही राम्रो काम कार्यमा हुन सक्ने समय हो भने आज साथीभाइहरूसँग केही रमाइलोमा समय बित्न सक्छ। परिवारजनसँग निकटपन बढ्न सक्ने, एकअर्कामा आज दुःख सुख साट्न सक्ने दिन पनि हो भने तपाईँको प्रेम जीवनमा केही सकारात्मक ऊर्जा महसुस गर्न सक्ने समय बन्नेछ। आज माया प्रेमका कुरामा केही सामिप्यता बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक छ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको सुरुवाती समय मध्यम नै रहे तापनि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिन क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने आफन्तजनहरूबाट केही साथ सहयोग मिल्न सक्ने दिन पनि हो र काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता तनावहरू थियो भने त्यो तनाव चिन्ताको विषयहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। आफ्नो व्यक्तित्वमा पनि केही निखार, केही जोस जाँगर र आत्मविश्वास बढ्न सक्ने समय हो। तपाईँको आफ्नो प्रयासले गर्दाखेरि दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। कुनै महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र कृषिजन्य कुरामा आज केही मेहनत भने गर्नुपर्ने समय रहेको छ। परिश्रम अनुसार केही उपलब्धि प्राप्त हुँदै बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा वातावरण पनि सकारात्मक बन्दै जान सक्ने, केही खुसी अनुभूति गर्न सक्ने समय पनि रहेको छ। तपाईँको कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय हो। आर्थिक तनावका विषयहरू पनि क्रमशः सुधार हुनेछन्। आज आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कुनै प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन पनि हो। आज कुनै पनि राजनीति क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईँका लागि राम्रो नै रहेको छ। पारिवारिक साथ सहयोग, रमाइलो भेटघाटको अवसर जुट्न सक्छ। एकअर्कामा नजिकपन बढ्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्न सक्ने दिन पनि रहेको छ। आज प्रेम सम्बन्धका कुरामा एकअर्कामा केही खुसी मिल्न सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने दिन पनि हो र विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन रहेको छ। रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन पनि हो। साथीभाइसँग आज केही नजिकपन बढ्न सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। रचनात्मक केही कार्यहरू हुनेछन् भने खेलकुद जस्ता क्रियाकलापमा पनि संलग्न हुन सकिन्छ। स्वास्थ्य खानपानले स्वास्थ्यमा पक्षमा
पनि सुधार आउनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह्यो। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज कुनै इच्छा चाहनालाई पूरा गर्ने योजनाका साथ दिनको सुरुवात हुन सक्ने समय त हो, तर चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा सामान्य बाधा अर्चन आइपर्न सक्छन् वा काम कार्यहरू केही ढिला गतिमा बढ्न सक्ने समय रहेको छ र पनि केही शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले गर्दाखेरि दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आज सहकर्मीहरूसँग राम्रो भलाकुसारीका साथ बन्ने कोसिस पनि गर्नुहोला। तपाईँको काम कार्यको वातावरण आफूले खोजे अनुसार नबन्न सक्छ, त्यो कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र पनि पर्याप्त समय जुटाएर सही व्यवस्थापन गर्दै बढ्नका लागि भने गाह्रो बन्दिन सक्छ। आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने काम कार्यको पक्ष सकारात्मक नै रहनेछ। आज आफैमा थोरै जोस जागरमा कमी महसुस गर्न सक्ने समय हो र कुनै पनि नराम्रो पुरानो घटनाहरूले मनमा थोरै निराशापन, शरीरमा आलसीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। सानातिना समस्याहरूमा कतै अल्झिनु पर्छ कि त्यो कुरामा ख्याल गर्नुहोस् र आज बोलीमा थोरै संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँको बोलीले मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि केही दौडधुप हुन सक्ने समय पनि रहेको छ। आज यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू महसुस हुन सक्छ। बाटोघाटो गर्दा थोरै सावधानी रहेर बढ्नु जाती हुनेछ। परिवार र आफन्तजनहरूबाट थोरै टाढा हुनुपर्ने अवस्था आइपर्न सक्ने दिन पनि हो। आज प्रेमीसित भावनात्मक कुराकानीमा सामान्य असमञ्जसताहरू पनि देखिन सक्छन्। यो कुरामा थोरै भावना बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्। स्वास्थ्यले आकस्मिक रूपमा कतै खर्च गराइदिन सक्ने दिन पनि रहेको छ। आजको दिन मध्यम हुँदाखेरि तपाईँले सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि केही राम्रो कर्मको योजनाका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र आज तपाईँको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका कुनै पनि इच्छा पूर्ति हुन सक्ने दिन पनि हो र सकारात्मक रूपमा दिनको सुरुवात हुन सक्छ। सोचे आँटेका केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईँका कुनै पनि अधुरा अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ र थोरै समयमा पनि आफ्नो प्रयासले गर्दाखेरि काम बन्न सक्ने दिन हो र केही नयाँ कार्यक्षेत्रको सूचनाहरू प्राप्त गर्न सक्ने समय बन्न सक्छ। आज आफैमा संवाद कौशलता पनि बढ्न सक्ने दिन हो र केही नयाँ कुरा सिक्ने जान्ने अवसरहरू कतैबाट मिल्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई आफूको प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्र, राजनीति जीवनका कार्यको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्नेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो। घर व्यवहारिक कुराहरूमा कुनै पनि कार्य अधुरै छन् भने ती कार्यहरूलाई पूरा गरेर बढ्न सक्ने समय रहेको छ र आफूले आज केही फुर्सदिलो दिन महसुस गर्न सक्ने समय पनि बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि कुनै क्षेत्रमा लगानी गर्नुभएको छ भने प्रतिफल प्राप्त गर्न सक्ने, कुनै कुराले मनमा प्रसन्नता छाउन सक्ने समय हो। आज कुनै साझेदारी रूपमा उद्योग व्यवसायको क्षेत्रमा भाग लिने अवसरहरू जुट्न सक्छ। आज लगानीका लागि पनि दिन राम्रो हो। धन सङ्ग्रहको अवसर जुट्नेछ। आज आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता, खुसी छाउन सक्ने समय हो। तपाईँका कुनै पनि अपुरा कारोबारहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने र साना व्यक्तिहरूसँग पनि नजिकपन बढ्न सक्ने समय हो। प्रेम जीवनमा
एकअर्काप्रति आत्मीयता पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि आज साथ सहयोग मिल्न सक्ने वा आफैमा जोस जागर बढ्न सक्ने रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्यमा सुधार आउन सक्ने दिन हो। जोस जागर कायम रहनेछ। यसरी हेर्दाखेरि तपाईँको आजको दिन सकारात्मक रूपमा अगाडि बढ्नेछ। कुनै योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि आध्यात्मिक धार्मिक कार्यहरूबाट दिनको सुरुवात गर्दा राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन, कार्यसिद्धिको योग बनेको अवस्था देखिन्छ। कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि हो र आफ्नो लक्ष्यलाई पहिचान गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा सफलता महसुस गर्न सक्ने दिन हो र कार्य वातावरण पनि सकारात्मक रहनेछ। आज केही ठुला व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्छ। तपाईँबाट केही महत्त्वपूर्ण प्रशंसनीय कामहरू हुनेछन्। बोलीमा पनि सकारात्मक प्रभाव बढ्नेछ र गरेको कामको तारिफ हुन सक्ने दिन पनि हो। आज विशिष्ट व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ र घर आएपछि कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्न सक्ने समय हो र आफ्नो जीवनका लागि, आफ्नो खुसीका लागि केही समय निकाल्न सक्ने दिन पनि बन्नेछ र कुनै पनि मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि हो। आज कुनै पनि कुराको निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती भने नगर्नुहोला। समयमै निर्णय लिएर बढ्नु राम्रो हुनेछ। आज कार्य वातावरणमा पनि केही सकारात्मक महसुस गर्न सक्ने समय रहेको छ र सबैको साथ सहयोगमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षबाट फाइदा मिल्नेछ। आज अवसरहरूलाई सही पहिचान गरेर बढ्न सक्ने दिन पनि हो र आज कारोबार गर्नका लागि पनि दिन राम्रो छ। केही पुराना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने दिन पनि हो। आर्थिक लाभ हुनेछ। भाग्यले केही साथ दिन सक्ने दिन पनि हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियता पनि बढ्न सक्ने दिन पनि हो। पारिवारिक जीवनमा कुनै पनि समस्याहरू थिए भने सकारात्मक सुधार आउनेछ। आज पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन हो। प्रेम जीवनमा एकअर्कामा साथ सहयोगले मनमा प्रसन्नता छाउन सक्ने आत्मीयता पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको जागरुक पनि बढ्नेछ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै रहनेछ। समग्रमा आजको दिन तपाईँका लागि सकारात्मक र लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समय मनमा केही दोधारपन भने रहन सक्ने समय हो र पनि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा क्रमशः दिन सकारात्मक रूपमा अगाडि बढ्नेछ। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रतिफल मिल्न सक्ने समय हो र आध्यात्मिक आस्थाका साथ दिनलाई अगाडि बढाउनुहुन्छ भने आज केही प्रतिफल सकारात्मक मिल्नेछ। गरिब दीन दुखीप्रति केही सहायता को भावना बढ्न सक्ने समय पनि हो र आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने केही राम्रा विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग सल्लाह सुझाव लिएर गर्नु राम्रो हुनेछ। आज काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने, तनावहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा चिन्तित हुनुहुन्छ भने त्यो चिन्ताको विषयलाई तपाईँले सेयर गरेर बढ्दाखेरि समाधानको बाटो पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। केही खुसी महसुस गर्दै बढ्न सक्ने दिन हो। काम कार्यको वातावरणमा पनि केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। यति मात्र नभएर आज पारिवारिक सम्बन्धको पक्षमा केही सुधारका लागि तपाईँले विशेष प्रयास गर्न सक्ने दिन हो। पारिवारिक कुनै पनि जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय छ। पारिवारिक कुनै पनि समस्या वा व्यवहारिक कुराहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही प्रगतिमूलक कार्यपथको योजना बनाउन सक्ने दिन पनि हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसरको केही सूचना प्राप्त गर्न सकिन्छ। मेहनतको प्रतिफल मिल्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा पनि सुधार आउनेछ। साथीभाइहरू
साथीहरूसँग नजिकपन बढ्न सक्ने, कुनै मनोरञ्जनात्मक कार्यहरूमा पनि सहभागी हुन सक्ने दिन बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायलाई फस्टाउन सक्ने दिन पनि हो। तपाईँको भाग्यले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आज मनमा धैर्यता पनि बढ्नेछ, धार्मिक आस्था बढ्नेछ, पारिवारिक एकअर्कामा साथ सहयोग बढ्न सक्ने दिन हो भने आज केही सेवा सत्कारको रूपमा सहभागी पनि हुन सकिन्छ। तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकमा सुधार आउनेछ भने आज केही लाभदायक यात्राहरू हुन सक्छन्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।